राजा आउने भयो भनेपछि सबै यी सबै थरी एकैतिर छैनन्। हो काङ्ग्रेस एमाले माओवादी त्यसैले तपाईँ यति बलियो हुनुहुन्छ, सबै जनताले गणतन्त्र ल्याएको हो भने राजालाई ल्याउनुपर्छ भन्ने आन्दोलनमा दमन क्यालाई गर्नु? राजा चाहिँदैन, गणतन्त्र चाहिन्छ भन्न काङ्ग्रेस एमाले माओवादीलाई हक छ भने तिमीहरूले बेथिति गर्यौ, तिमीहरूले थिति बसालेनौ, ब्रह्मलुट गर्यौ, भ्रष्टाचारले सीमा नाग्यो। अब एउटा अभिभावक राजा चाहिन्छ भनेर कोही मान्छे शान्तिपूर्ण आन्दोलन गर्छ, सभा सम्मेलन गर्छ भने त्यसले चाहिँ नपाउनु किन? राजा राप्रपालाई मात्रै चाहियो हो त? म राप्रपा हो त? होइन म अहिले पनि काङ्ग्रेसको मान्छे हो। हो त्यस्ता हरेक दलमा मुलुक बर्बाद हुन लाग्यो। अब पार्टीको कुरा पनि एकछिन थाती राखौँ, मुलुक बचाउँ। मुलुक बचे भोलि काङ्ग्रेस कम्युनिस्ट माओवादीका खेती गरौँला। बसतिर कुदाइराख्नु पर्ने मुद्दै छैन, सबैतिर एकै ठाउँमा राखेर लु कहाँ कतिवटा केस कुन जिल्लाका सरकारी छ, रातारात यता कुदाउने उता कुदाउने, एउटा चोर डाकालाई भन्दा पनि पर्दा एउटा सांसद हो, पार्टीको सभापति हो, सांसद हो। सांसद पनि प्रचण्ड झन् कारबाही भएपछि प्रचण्ड बहुमतले फेरि जिते सांसद पनि हो, दोस्रो पटक होइन? के हुँदाखेरि सबैलाई त्यही अनुसारको व्यवहार गर्नु पर्यो। कानुनी व्यवहार चाहिँ समान भएन। मुद्दा चलाउनु त भाग्ने पार्टीको सभापति भाग्छ। मुलुकको अभिभावक अनिर्वाचित साझा मान्छे चाहिँदो रहेछ भन्ने यो तीनटा राष्ट्रपतिबाट, यो 10-15 वर्ष गणतन्त्रको इतिहासबाट पनि अब नसिके कहिले सिक्ने? यो गठबन्धन कुनै राम्रो काम गर्नका लागि बनेकै होइन। तपाईँ यो कुरामा प्रष्ट हुनुहुन्छ? म प्रष्ट छु। यो के हो भने कसैलाई गिरिबन्धुले पोलेको, कसैलाई भुटानी शरणार्थीले पोलेको। अब प्रचण्डजीको सरकार रवि लामिछाने गृहमन्त्री फाइल खोलौँ भनेर तर्साएको अवस्था, कार्यान्वयन गर्न तिनीहरूले नि खोजे होइनन् नि। आफै गृहमन्त्री र प्रधानमन्त्री लाग्यो भने त्यो तर्साएर के हुन्छ? खालि सत्ता स्वार्थको लागि भ्रष्टाचारबाट जोगिन मात्रै गठबन्धन बहु बन्छन् भनेर उहाँहरूले त्यो पनि भन्नुभयो। ठिकै छ त गरौँ न त। अब यहाँ त गठबन्धन के, यो अहिलेको संविधानै त्यस्तो छ व्यवस्था, गठबन्धन बाहेकको सरकारै बन्न सक्दैन। यो नेपाली ल्याएकै संविधान होइन, मेरो त त्यो मान्यता हो। किनभने गणतन्त्र ल्याउनुपर्छ, राजा फाल्नुपर्छ भन्ने एजेन्डै थिएन नि। एजेन्डा के थियो भने राजाले आफ्नै हातमा अधिकार लिए, त्यो गलत हो। 2060 माघ 19 गते होइन? त्यो गर्नुहुन्न। राजाकै थानकोमा बस्नुपर्छ। जनताबाट निर्वाचित सरकार भङ्ग गरे, त्यो चाहिँ गलत हो। नचाहिकन गणतन्त्र लादियो, जो मागै थिएन। र उहाँहरूले अब के गर्नुहुन्छ त कि त मलाई सानो झिनो आशा, त्यही तपाईँले भने जस्तो यति सानो देश छ, अहिले 37,000 जति तलबी जनप्रतिनिधि छन्। पैसा कहाँ आउँछ? सिंहदरबार गाउँमा पुर्याउने गणतन्त्र कायदा छ भने सिंहदरबार गाउँमा पुगेन कि सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँमा पुगेको छ। यति बेला हामीसँग संवाद गर्नको लागि विपिन कोइराला हुनुहुन्छ, जो काङ्ग्रेसमा लामो समय राजनीति गर्नुभयो, अहिले चाहिँ अलिकति निष्क्रिय जस्तो हुनुहुन्छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन
नेपाल विद्यार्थी सङ्घको पहिलो अध्यक्ष समेत हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनीति विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। कोइरालाज्यू नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। कसरी हेरिराख्नु भएको छ अहिलेको राष्ट्रिय राजनीतिलाई? काङ्ग्रेस एमालेको सरकार बनेको झन्डै 1 वर्ष भइसक्यो, तर जनताको असन्तुष्टि भने बढ्दै गइरहेको छ। तपाईँ त विशेष गरी बिपीको पदमा नेपाली काङ्ग्रेस हिँडेन, नेपाली काङ्ग्रेसले बाटो बिरायो भन्ने हिसाबले पनि निरन्तर त्यो हिसाबले पनि वकालत गर्दै आइरहेको मान्छे हो। कसरी हेर्नु भएको छ यो सरकारलाई, यो सरकारको काम गतिविधिलाई कसरी निहाल्नु भएको छ यहाँले? सबभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने यो गठबन्धन कुनै राम्रो काम गर्नका लागि बनेकै होइन। ए, तपाईँ यो कुरामा प्रष्ट हुनुहुन्छ? म प्रष्ट छु। यो के हो भने कसैलाई गिरीबन्धुले पोलेको, कसैलाई भुटानी शरणार्थीले पोलेको। अब प्रचण्डजीको सरकार रवि लामिछाने गृहमन्त्री फाइल खोलौँ खोलौँ भनेर तर्साएको अवस्था, कार्यान्वयन गर्न तिनीहरूले नि खोजे होइनन् नि। आफै गृहमन्त्री र प्रधानमन्त्री लाग्यो भने त्यो तर्साएर के हुन्छ? त्यो कहाँ चाहिँ त्यो पृष्ठभूमिमा ल अब बित्यो भनेर राति 12 बजे यो अचानक गठबन्धन भयो होइन। अब जनताको खपतका लागि यो अव्यवहारिक कुराहरू पनि संविधानमा छन्। अहिलेको अनुभव गर्दाखेरि देखियो नियम कानुन संविधानका यी चाहिँ व्यवस्था गर्न नसकिने प्रदेश भए, सांसदको सङ्ख्या पनि बेपत्तै भयो। 884 छ टोटलमा सङ्घ प्रदेश गरिकन। यी कुराहरू पनि समय सापेक्ष चाहिँ संविधान परिवर्तनका एजेन्डा पनि छन्। होइन, उनीहरूले पनि संविधान भन्नाले संशोधन गर्ने भन्ने हिसाबले नै गठबन्धन त्यही त गरेका थिए, तर यो कुरा अहिलेसम्म आएको छैन। त्यही मैले भने त्यो पनि उहाँहरूले भन्नुभयो, त्यो एउटा आवरण दिनुभयो। खालि सत्ता स्वार्थको लागि भ्रष्टाचारबाट जोगिन मात्रै गठबन्धन बहु बन्छन् भनेर उहाँहरूले त्यो पनि भन्नुभयो। ए ठिकै छ त, गरौँ न त। अब यहाँ त गठबन्धन के, यो अहिलेको संविधानै त्यस्तो छ व्यवस्था, गठबन्धन बाहेकको सरकारै बन्न सक्दैन। बहुमत पुर्याउन गाह्रो छ। गाह्रो छ। समावेशी फेरि एकल पार्टीको बहुमत आउने अवस्था पनि छैन। समावेशी प्रतिनिधित्व 40, प्रत्यक्ष 60। यो व्यवस्था हुने बित्तिकै डिजाइनै संविधान निर्माता को थाहा छैन मलाई। नेपालका मान्छे त पक्कै होइन। निर्माता को तपाईँ पनि त्यसो भए अनभिज्ञ नै हुनुहुन्छ? म एउटा विज्ञ छु, नेपाली होइन। यति चाहिँ प्रश्न हुनुहुन्छ? म प्रश्न छु। किन बहुमतको सरकार आयो भने त दह्रो सरकार हुन्छ, स्थायी सरकार हुन्छ। त्यो कसैलाई टेर्दैन। बाहिरिया परचक्रीले चलखेल गर्न पाउँदैन। त्यही डिजाइन अन्तर्गत त्यसो भए यस्तै निर्वाचन परिणाम कसैले बहुमत आउन नसक्ने, टुक्रा टुक्रा मिलेर गठबन्धन बनाएर मात्रै सरकार बन्नुपर्ने यो डिजाइन अन्तर्गतै भयो। यो नेपाली ल्याएकै संविधान होइन, मेरो त त्यो मान्यता हो। किनभने गणतन्त्र ल्याउनुपर्छ, राजा फाल्नुपर्छ भन्ने एजेन्डै थिएन नि। एजेन्डा के थियो भने राजाले आफ्नै हातमा अधिकार लिए, त्यो गलत हो। 2060 माघ 19 गते होइन, त्यो गर्नुहुन्न। राजा राजाकै थानकोमा बस्नुपर्छ। जनताबाट निर्वाचित सरकार भङ्ग गरे, त्यो चाहिँ गलत हो। र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग राखे
सात दल आन्दोलनमा गए। आन्दोलनमा भइरहेका सात दल शेरबहादुर बाहेक है पहिला। शेरबहादुरको सरकार हुँदा आन्दोलन गए 61। हे प्रतिकरण त आज सच्यो भनेर माधव नेपालजीको एमाले पनि सरकारमा गयो। हो अनि सडकमा त फेरि 5 दल मात्रै भयो। एउटा प्रमुख काङ्ग्रेसको एउटा फुटेको घटक शेरबहादुरजीको काङ्ग्रेस प्रजातान्त्रिक, एउटा चाहिँ नि एमाले। हो अनि सानोतिना पार्टी र नेपाली कङ्ग्रेस संस्थापन पक्षको मात्रै त सडकमा। जनमोर्चा नेपाल थियो, सद्भावना पार्टी अरू थियो। सानातिना जे भयो तराईवाला थिए हो भयो। पछि आन्दोलन उत्कर्षमा पुग्यो। हो यही बिचमा 12 बुँदे सम्झौता भयो दिल्लीमा। त्यो रोल्पा वा काठमाडौँमा हुनु पर्थ्यो, दिल्लीमा भयो त्यो। विदेश भूमिमा भयो होइन। अब सुरक्षाको समस्या पनि देखाएला के हो, जे सुकै होस्। अब त भारतकै पूर्व जर्नेलहरू, नेताहरू, पत्रकार भन्न थालेका थिए भारतलाई नै पालन पोषण गरेको हो माओवादीलाई। त्यो गलत भएछ। त्यो धर्मनिरपेक्षता गणतन्त्र ल्याएर नेपालमा गल्ती भयो। भारतले उक्साएर पाले पोषण गरेर तालिम दिएका त्यो माओवादी उचालेको गल्ती भयो भनेर अहिले मैले भनिरहनै परेन। भारतकै पूर्व जर्नलहरू, पत्रकारहरू, नेताहरू भन्न थालेका छन्। त्यसैले अब यो संविधान नचाहिकन गणतन्त्र लादियो, जो मागै थिएन। र उहाँहरूले अब के गर्नुहुन्छ त कि त मलाई सानो झिनो आशा, त्यही तपाईँले भने जस्तो यति सानो देश छ, अहिले 37,000 जति तलबी जनप्रतिनिधि छन्। पैसा कहाँ आउँछ? सबैलाई सिंहदरबार गाउँ गाउँ पुर्याउने गणतन्त्र कायदा छ भने सिंहदरबार गाउँमा पुगेन कि सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँमा पुगेको छ। जहाँ जुन दल जित्या छ, लेखा परीक्षणको हेर्नुहोस् न, सबै कति बेरुजी छ। त्यसैले अब संसारमा आर्थिक शिथिलता अहिले छ। कोही कसैलाई सहयोग गर्ने अवस्थामा अब छैन बिस्तारा, होइन? अहिले त झन् इरान इजरायलको युद्ध पनि झन् सुरु भइसक्यो। तेल जो बाहिर अन्तर्राष्ट्रिय गएका बजार तेलको मूल्य बिचराहरू बढी चाहिँ हाम्रा चाहिँ 20-30 लाख जो बाहिर छन्, तिनीहरूले पनि कुन बेला लखेटिने हुन् हो टुङ्गो छैन। जसको भरमा अर्थतन्त्र जानिएको छ। अहिले त अमेरिकाबाट त लखेट्न थालिसके, ट्रम्पले लखेटी थाल्न थालिसक्यो। अब खाडी मुलुकबाट अब आउँछ, ती त लडाइँ भेट्छ। हो त्यसैले यस्तो परिस्थितिमा त्यतातिर ध्यान कसैको छैन। यदि गरी भए त अहिले गर्नुपर्थ्यो नि त। झन्नै 1-2टा साना दलको समेत समर्थन लिएर 2/3 त चाहियो नि संविधान फेर्न। खोइ त्यतातिर प्रयास छ त? छैन। प्रयास केमा छ भन्दाखेरि पोलापोलमा एउटाले अर्कालाई तर्साछ, अर्कालाई तर्साएको छ। अहिले हेर्नुहोस् न, कसलाई प्रहरी प्रमुख चाहिने, कसलाई राष्ट्र ब्याङ्कको प्रमुख चाहिने, त्यति मात्रै होइन, कसलाई यहाँ कुलमान हटाउने कतै। अहिले तपाईँलाई अहिलेको रमेश लेखकजीलाई हेर्नुहोस् त भिजिट भिसा प्रकरण, त्यो के जाति बाहिर भएर गर्ने कुरा भिजिट भिसा प्रकरण आयो, उसलाई माओवादीको अग्निसापको ज्यान मुद्दा छँदैछ। खालि नेताहरूको बल जफ्ती रोक्या मात्रै हो, सबैमाथि मुद्दा छ, होइन? कोही चोखो छैन नि यहाँ, सबैमाथि मुद्दा छ। खालि के भने अब खालि मुलुकको लागि धेरै होइन, हाम्रो लागि वर्ष पनि धेरै भएको मात्रै हो। बिस्तारै बिस्तारै पोल खुल्छ। जस्तो अहिले माधव नेपाललाई पनि पतञ्जलिमा अब जस्तो अहिले प्रेम कुमार राई
त्यो 52 जना संवैधानिक नियुक्ति गर्दा ओलीजीले सङ्ख्या घटाएर सर्वसम्मत हुनुपर्ने होइन, प्रतिपक्ष पनि गएर सभामुख पनि गएन, संसदीय सुनाइ पनि गर्नु भएन उहाँले। जबरजस्ती दिएका 52 जना छन्। त्यही भएर उहाँहरूको नियुक्ति असंवैधानिक भयो भने सर्वोच्च रिट विचारै दिन्छ। सर्वोच्चमा रिट छ, अहिले फैसला भएको छ त छैन। उहिलेको कुरा हो, उनीहरूको म्यादै सिद्धिन थालिसक्यो। 77 सालको कुरा हो, 5 वर्ष हुन लागिसक्यो। त्यही त म्याद सिद्धिन थालिसक्यो। त्यसै ती अवैध जति काम भएका छन् त्यो सबै ढाकछोप एकपछि अर्को अर्कोपछि सकुन्जेल यिनीहरूले गरेका छन्। लुट्नलाई यिनीहरूले गरेका छन्। अब पापको घडा भरिसकेपछि जसलाई भ्रष्टाचारको छोपे पनि एउटै राम्रो काम राईले के गरे भने प्रधानमन्त्री पनि बत्दैन है, नीतिगत निर्णय हो मन्त्री परिषदको, त्यसमा मुद्दा लाग्दैन भन्ने कुरा यदि साँच्चीकै व्यवहारमा उत्रियो भने त माधव नेपाल पक्रिने ठाउँमा भोलि शेरबहादुरजी, पर्सि चाहिँ ओलीजी, निकबर्सी बाबुरामजी होइन सबै पालाउँछ, सबैको पालाउँछ आउने भयो। अब होइन एउटा एक ढङ्गले आँट गरेकै हो अख्तियारले। त्यो उनको नियत चाहिँ नि तर्साउने नियत होला अहिलेका प्रधानमन्त्रीको। तर चाहिँ नि जेनरल पब्लिकलाई होइन यसो हेर्दाखेरि उनलाई पनि क्रेडिट दिउँ न, एकछिन मानौँ अवैध धानिक तरिकाले नियुक्ति भए तापनि आफ्नो जागिरको अन्ततिर आएर सुरुवात त कम्तीको गरे होइन, इनिसिएसन त लिए होइन। त्यसमा चाहिँ हामी अलिकति होइन सकारात्मक हुनुपर्छ होइन, सबै कुरा नेगेटिभ किन हुने होइन। हामी के चाहन्छौँ भने यो पार्टी त्यो पार्टी, मेरो सरकार केही नभनिकन निर्मम तरिकाले जसले भ्रष्टाचार गरेका छ त्यसमाथि दया विवेक पक्षपात नराखिकन निष्पक्ष तरिकाले दुधको दुध पानीको पानी कारबाही भयो त हामी नेपाली खुसी भइहाल्छ। निष्पक्ष कारबाही हुन्छ भन्ने मान्यता स्थापित हुँदै गयो भने त त्यो त सकारात्मक हो देशका लागि पनि। त्यो सकारात्मक हो। तर कतिपयले चाहिँ अब प्रेम कुमार राईको अब यो सर्वोच्चले उनको नियुक्ति बदर गरिदिइहाल्छ, त्यो हिसाबले जनतामा यसो सेन्टिमेन्ट बटुल्नको लागि भने पनि अहिले चाहिँ उनले अब तपाईँको यो माधव नेपाल मात्रै हुने एकपछि अर्को गर्दै झ्याप मुद्दा दायर गरेको छ। नेपाल टेलिङको पूर्व प्रधान निर्देशकहरूलाई राष्ट्र ब्याङ्कका कर्मचारीलाई जब अहिले मुद्दा हाल्नु जब यिनी चाहिँ त्यही सेन्टिमेन्ट बटुल्न यो काम गरे भन्छ। यिनीको रिटायरमेन्टको टाइम आइसक्यो, यिनको मात्र होइन सबै नियुक्ति 52 जना पुष्पमाघतिर हो। अब 52 जनाको पुष्पमाघ पुग्दैन, यिनको त आइसक्यो के अरे। जे होस् यो थालनी राम्रो छ, तर जुन नियतले यिनीहरूले चाहिँ संविधान संशोधन गर्ने, फेरबदल गर्ने, अव्यावहारिक बुदा हटाउनु भनेर जो भनेको थिएँ त्यो त देखिएन। झन्डै 1 वर्ष हुन लाग्यो नि त, सायद असार 12 गते 1 वर्ष पुग्छ। असार 17 गते सम्झौता उनीहरू 15 गते अब दही चिउरा खाने न्युमा रातारात भेटे। 14 गते बेचन जा नक्कली भुटानी संस्थान पड्काउन परे। आज समेत तानिने कुराहरू आउँदाखेरि त्यसैले 1 वर्ष पुग्न आँट्यो होइन। आज 2 गते बोलिरहेको त्यो यिनीहरूको त्यो मनसायकै होइन। मान्छे यिनीहरूको यो सरकार गठनको पृष्ठभूमि नै राम्रो छैन कोइरालाजी, त्यसो होइन उद्देश्य नै राम्रो छैन, नीति राम्रो छैन। त्यही म तपाईँलाई के भन्छु भने यो एक त संविधान त्रुटिपूर्ण छ, अर्को त्रुटिपूर्ण संविधान भए पनि यो संशोधन नभएसम्म एकछिन मानव संविधानमा चुनाव अघि गठबन्धन काहीँ गर्छन्, पार्टीका घोषणापत्र हुन्छन्, आफ्नो एजेन्डा हुन्छ, प्रतिस्पर्धा हुन्छ, अनि त्यहाँ बहुमत त कसैको आउँदैन। चुनाव पछि पो को मिलेर सरकार बन्नु त अब होइन भनेर पो छलफल हुन्छ त दुनियाँमा। या त चुनाव अगाडि नै कसले के खाने भनेर भाग लाउँछ नि। आज मैले चाहिँ नि उप प्रधानमन्त्री अर्थमन्त्रीजीको हेरिरहेको थिएँ, विष्णु पौडेल अन्तर्वार्ता न्युज 24मा के अरे 84 को चुनाव पनि काङ्ग्रेस एमाले मिलेर जाने मिलेर लड्ने हेर्नुहोस्।
अब यहाँ बहुमत चाहिएको छैन कसैलाई, देश लुट्न चाहिएको छ, मिलिमिजुली मिलेर खाने हो। काले काले मिलेर खाउँ भाले भने होइन, जनता जसकै भनौँ। अब काङ्ग्रेसले रुखमा भोट हाल्ने नै बिर्सिनु भयो। अब बिर्सिनु भयो, चुनाव चिन्ने बिर्सिने अवस्था आउन सक्छ। आउनु होइन, अब घरिघरि हँसिया तलमा हाल, घरिघरि कलममा हाल, घरिघरि के एकले अर्कोमा हाल भनेपछि त त्यो स्थिति आइरहेछ होइन। कोइरालाजी, हजुरले अब सुरुमा पनि कुरा गर्नु, जुन यो रवि प्रचण्ड सरकार हुँदा फाइल खोल्ने भनेको थियो, अब अलिअलि तर्साए पनि हो, केही त खोलेको जस्तो पनि देखिएको थियो। तर अब रविको प्रसङ्ग आउँदाखेरि चाहिँ अब यो सरकार बन्ने बित्तिकै रवि लामिछाने अब 4-5वटा हिजोसम्म गर्दा त 5औँ जिल्लामा पनि मुद्दा पर्यो। झन्डै 11 करोडभन्दा बढी बिको माग्दाविसहित रविलाई सहकारी ठगी सङ्गठित अपराधमा पर्सा जिल्ला अदालतले मुद्दा चलाएको छ। काङ्ग्रेसको चाहिँ अब भन्नाले सञ्चालकै रहेको मान्छेहरू, एमालेकै सञ्चालक रहेको मान्छेहरूले 10 लाख दरोड छोड्ने, तर रविलाई चाहिँ करोडौँ करोड दरोड लिएर जेले हाल्यो भनेर प्रतिशोध भयो भनेर राष्ट्रसभा कराइरहेको अवस्था छ। कसरी रवि लामिछानेको मुद्दालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ? म मेरो चाहिँ मान्यता के हो भने, न्यायाधीशले न्याय नगरे पनि न्याय गरे जस्तो देखाउनुपर्छ होइन। यो बिएल पढ्दाखेरि हामीले त्यो पढ्नुपर्छ क्या। अब त्यही सहकारीको प्रकरणमा चाहिँ रवि लामिछानेलाई करोडौँ करोडौँ धरोटी पनि 60-70 लाख 65 लाख करोड के गरेर गरिरहेछ। थुनामै पर्यो अहिले त उनी, सर्वोच्चले पनि उनलाई। अहिले पनि सहकारीमा 70% 75-80% सहकारी एमालेको पकडमा छ, केही अलिकति अरू दलको अरू छ। अब काङ्ग्रेसका मानिसहरूलाई पनि एमालेका पनि त ऋषिकेश पोखरेलको दुलै परेकी छन्। काङ्ग्रेसको पनि हाम्रो माया राई, धनराज गुरुङ परेका छन्। होइन, उहाँलाई त मुद्दै चलेको छैन अहिलेसम्म। त्यही त मैले भने केस त हो नि। अहिले त्यो ऋषिकेश पोखरेल जो सांसद छन्, के समितिका सभापति, सार्वजनिक लेखा समितिका छन्। एक त सार्वजनिक लेखा समितिहरू सत्तारूढ दलले लिनै पाइँदैन, प्रचलन विपक्षलाई दिने 48 सालदेखि विपक्षलाई दिने चलन छ होइन। त त्यसैले यो चाहिँ नि द्वैत चरित्र छ। विपक्षमा त हुँदैन यो भन्छन्, अब आफू सत्तारूढ हुँदाखेरि जे पनि पेलेर गरिरहेका छन्। त्यसैले होइन, लामिछानेले त्यसो भए तपाईँको दृष्टिकोण पनि अलिकति सत्ताले पेल्या चाहिँ हो लामिछाने। किनभने 10तिर कुदाइराख्नु पर्ने मुद्दै छैन, सबैतिर एकै ठाउँमा राखेर लु कहाँ कतिवटा केस कुन जिल्लाका सरकारी छ, रातारात यता कुदाउने उता कुदाउने, एउटा चोर डाकालाई भन्दा पनि बढ्दा एउटा सांसद हो, पार्टीको सभापति हो, सांसद हो। सांसदले प्रचण्ड झन् कारबाही भएपछि प्रचण्ड बहुमतले फेरि जिते सांसद पनि हो, दोस्रो पटक होइन। के हुँदाखेरि सबैलाई त्यही अनुसारको व्यवहार गर्नु पर्यो। कानुनी व्यवहार चाहिँ समान भएन। मुद्दा चलाउनु त भाग्ने पार्टीको सभापति भाग्छ, मान्छे धरोटीमै छोड्दा हुन्थ्यो। यो जेल चलान गर्नुपर्ने विषय होइन, नगरे हुन्छ, गर्दा सबैलाई गर्नु पर्यो। आफ्नोलाई चाहिँ काकाहरूलाई पाखा जस्तो भयो, त्यो देख्नेलाई पनि लाज भइसक्यो। हजुर, यहाँनिर अब तपाईँले चाहिँ अलिकति यो बिपीको यो राष्ट्रिय मिलेनका नीति जुन 2031मा त्यो उहाँले अगाडि सार्नु भएको नीति अथवा बिपी पथलाई नै अँगाल्नु पर्छ काङ्ग्रेसले बाटो बिरा भनेर पुस्तक पनि लेख्नु भएको छ। यहाँले लेखक पनि हुनुहुन्छ। आज पनि काङ्ग्रेस कुन अवस्था छ आजको काङ्ग्रेस चाहिँ तपाईँको नजर? मैले कतिपल्ट भन्नु, मेरो साथीहरू कोही राष्ट्रपति छन्, कोही पार्टी सभापति छन्, प्रधानमन्त्री 5-6 चोटि भइसके। यो काङ्ग्रेसले नै खुट्टा छोडेर यो दशा आयो। खास गरिकन हाम्रै नेता गिरिजाप्रसाद कोइरालाले राम्रो काम पनि गर्नुभयो। एक नेपालीलाई अर्को नेपालीले मारिरहेको थियो। माओवादीले मार्छ कसले? सेना, पुलिस, काङ्ग्रेस, पत्रकार। अब नेपाली सेनाले कसलाई मार्छ? माओवादी। त्यो पनि नेपालकै छ। त्यस कारण चाहिँ गिरिजाप्रसाद कोइरालाले शान्तिपूर्ण राजनीतिक अवतरण जो माओवादीलाई गर्नु त्यो राम्रो काम हो।
तर उहाँ कहाँनिर चुक्नुभयो भन्ने मलाई लाग्छ भने माओवादीको एजेन्डा बोकेर ए होइन हली बन्नुभयो उहाँ किन भने यो राजनीतिक बेइमानी पनि सीमासम्म गर्नुपर्छ। ए 7 दलको आन्दोलन भयो, हो गिरिजाप्रसाद सर्वसम्मत आन्दोलन प्रधानमन्त्री सफल भए। भएपछिको प्रधानमन्त्री बन्नु राजाले त्यो घोषणा गरे, संसद पुनर्स्थापना गरिदिए। हो त्यस 47 को संविधान अन्तर्गत 7 दलले सर्वसम्मत प्रधानमन्त्री गिरिजालाई बनाउनु भयो। हो 47 को संविधान अन्तर्गत पुनर्स्थापित संसदबाट गिरिजा प्रधानमन्त्री हुनुभयो। हो शपथ ग्रहण राजाले गराए हो त्यही 47 को संविधान अन्तर्गत हो होइन। हो त्यहाँसम्म राजा र 7 दल बिचको जुन वैशाख 11 गतेको घोषणा भएको छ हो एउटा सहमतिमा राज संस्था पनि रहने, संसद पनि पुनर्स्थापना हुने, 7 दलको मार्गचित्र अनुसार मुलुक चल्ने। राजाको घोषणा त्यही छन् हो होइन। 14 गते फेरि क्याबिनेटमा माओवादीबाट अमित खेरचन्द उपप्रधान, एमालेबाट केपी शर्मा ओली उपप्रधान, हो गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेलामा जेठ 14 गते के पास हुन्छ क्याबिनेटले भनेदेखि राजाको पहिलो सन्तान छोरी भयो भने उत्तराधिकारी त्यही हुने। त्यहाँसम्म पार्टी बिग्रिएको छैन, ए त्यो सहमति कायमै छ। पछि बिस्तार सबै दलहरू 7 दलहरू पछि माओवादी त पछि आएको, 7 दल बाहेक हो नि त। हो बाहिरियाको खेलमा नउठेको एजेन्डा धर्मनिरपेक्ष गणतन्त्र उठ्या मुद्दै होइन हो। त्यसैले नेपाली कङ्ग्रेसको हिसाबले तपाईँ सोध्नुभयो नि, त्यो गलत काम कङ्ग्रेसकै इनिसिएटिभमा गिरिजाप्रसाद कोइरालाको टाइममा भयो। त्यति बेलाबाटै बाटो बिरायो काङ्ग्रेसले त्यसो भए। सुरु तर उहाँले बेबी किङको चर्चा पनि त्यति बेला गर्नु त भएको थियो नि होइन। अहिले पनि चर्चा छ नि। तर ज्ञानेन्द्रले मान्नु भएन भन्ने कुरा आयो त्यति बेला। तपाईँ यसो एउटा विचार गर्नुहोस्, बिचको पुस्ता पारसले म हुन्न आफै भनेका छन् होइन। अब अलिकति उनीप्रति नकारात्मक धारणा पनि छ। हो अब अहिले चाहिँ नाति राजा हुने कुरा पनि बेबी गिरिजाप्रसादले सुरु गरे, अहिले जोडतोडले आइरहेछ है। हो यसमा मेरो राय फरक के छ भने अहिलेको जस्तो जटिल अवस्थामा विश्व छ, द्वन्द्वग्रस्त छ विश्व, नेपाल त झनै छ। हो यो स्थितिमा सम्हाल्नको लागि एउटा परिपक्व ए अभिभावक चाहिन्छ। त्यसका अहिले चाहिँ नि राजतन्त्र पुनर्स्थापन हुँदा ज्ञानेन्द्र सरकार नै चाहिन्छ। ज्ञानेन्द्र सरकार पछि हुने त युवराज, नयाँ युवराजै हो, नाति नै हो। कमल थापा त भन्दै हिँड्छन् अब हृदयेन्द्रलाई राजा बनाउने सहमति सबै बिच भयो भने ज्ञानेन्द्रले पनि मान्नुपर्छ भन्नुभएको छ। होइन होइन, यसबाट बुझ्नुहोस् न यो कसको खेल भइरहेछ ए होइन। अब म सुरुदेखि यो अहिले उठ्या केस छैन, सुरुदेखि नाति राजा पनि कुरा उठे, राजालाई मानेन, यहाँ त्यहाँ दुनियाँ छ। त्यो बिचरा बोस्टनमा पढिरहेको बच्चा छ, अहिले छुट्टीमा आएको हो, हो उनीहरूको बर्खामा छुट्टी हुन्छ नि त, हो अझ पढाइ पुरा भएको छैन। ए बाबा 10 अन्डर 52 गुस्सा खाएको मान्छेलाई त मुलुक कसरी सम्हाल्ने भन्न गाह्रो परिस्थिति छ 20-22 वर्षको केटो उ त केटोलाई। त्यसैले 22 वर्ष यो भयो। सबै यो खालि राजा ल्याउने कुरालाई बर्गेल्न, ए ओझेल पार्न ए झन् त्यो मुद्दा चाहिँ कहिले नउठोस् भन्नका लागि हो। चाहिँ नि गरेका जस्तो मलाई लाग्छ है। अब जस्तो एउटा नवराजीको उसमा संयुक्त जनआन्दोलन समिति बन्यो।
भन्यो राज संस्था नवराजजीलाई पुनर्स्थापनलाई चाहिँ नि त्यो नजरबन्द हो हाउस एरेस्ट जस्तो गरेपछि हो हाम्रो ऊ हुनुभयो जगमान गुरुङ डाक्टर जगमान गुरुङ अनि पब्लिक जनकमान्डर चाहिँ दुर्गा प्रसाद प्रसाई हुनुभयो हो त्यस्तो तिन कुराको घटना हेर्नुहोस् चैत्र 15 गते 15 गते सारा बदनाम भयो राजावादी होइन झन् त्यति राजावादी किन बदनाम हुने त्यो प्रोपोगन्डा गरेर हुन्छ त्यो गराएकै सरकारले ए सरकारले गरायो त्यो कुरै होइन छैन। बदनाम गराउने षड्यन्त्र भयो होला नि त त्यसो भए होइन बदनाम त एकतर्फी रूपले आक्षेप लाग्दाखेरि हेर उदरनाग परे दुर्गा प्रसाईले राजा ल्याउले भन्ने नि सरकार पक्षको हो ए दुर्गा प्रसाद सरकार पक्षकै हो सरकार पक्षले दुर्गा प्रसाई बा राजा ल्याउने आन्दोलनलाई दमन गर्नका लागि प्रि प्लान गरे ए त सेनाले गोली हानेको छैन बाटा हो गोली हान्नुपर्ने खण्ड थियो र हो त्यो के जाति मरेन हो पत्रकार सुरेश महर्जन रजक होइन ड्राइभर महर्जन चाहिँ हो सबिन महर्जन अर्को प्रि प्लान पहिलेदेखि कब्जा छ त्यो खत्री खत्री वर्षमान दाजुभाइ पुनःको दिदी कि कसको गरेर थियो होइन त्यहाँ भित्र चाहिँ नि डढारै मारे त्यसैले फेरि गएर चाहिँ जडीबुटी लुट्न गएको छन् हो जडीबुटीको हो हुँदा हुँदा रक्सी चोर्न पनि गयो त्यो बाटोटीले ए स्याउ सबै छोरे त्यहाँ फलफुल भन्नु खोजा के भने त्यो राजावादी आन्दोलनलाई बदनाम गर्दाखेरि त्यहाँको एमाले पनि त्यहीँ छ सरकार त्यहीँ छ माओवादी पनि त्यहीँ छ एक तपाईँ बुझ्नुहोस् अर्को सत्ताको छिना झम्टीमा नेताहरू को बिचमा झमेला छ हो झगडा छ को प्रधानमन्त्री हुने आलु पालु त त्यही 3-4 जना भइरहेछ हो होइन हो तर तपाईँ बुझ्नुहोस् न राजा आउने भयो भनेपछि सबै यी सबै थरी एकैतिर छैनन् हो काङ्ग्रेस एमाले माओवादी त्यसैले तपाईँ यति बलियो हुनुहुन्छ सबै जनताले गणतन्त्र ल्याएको हो भने राजावादी राजालाई ल्याउनुपर्छ भन्ने आन्दोलनमा दमन क्यालाई गर्नु राजा चाहिँदैन गणतन्त्र चाहिन्छ भन्न काङ्ग्रेस एमाले माओवादीलाई हक छ भने तिमीहरूले बेथिति गर्यौ तिमीहरूले थिति बसालेनौ ब्रह्मलुट गर्यौ भ्रष्टाचारले सीमा नाग्यो अब एउटा अभिभावक राजा चाहिन्छ भनेर कोही मान्छे शान्तिपूर्ण आन्दोलन गर्छ सभा सम्मेलन गर्छ भने त्यसले चाहिँ नपाउनु किन निजी क्षेत्र तोकेर हेर्नु त 3 ठाउँभन्दा 8 कतै प्रदर्शन गर्न पाइएन त्यसैले प्रजातन्त्र गणतन्त्र जे हामी भनौँ जनता झुक्याउनुको लागि गणतन्त्र हो जनता झुक्याउनुको लागि यो प्रजातन्त्र हो तर सत्तारूढहरू आफू बस्नका लागि त्यो गणतन्त्र प्रजातन्त्रलाई आफू अनुकूल लुटतन्त्र जोगाइराख्नका लागि प्रयोग भइरहेछ अब जनता बुद्धु छैन क्या गाउँका मान्छे कहिलेकाहीँ म हेर्छु उनीहरूको इन्टरभ्यू युट्युब के आउँछ ओहो म त साह्रै बोल्न जान्ने मान्छे जस्तो लाग्छ अहिले त्यो गाउँको मान्छेले त्यो बोले सुन्दा त म त कहाँ पुगेछु यिनीहरू पो जान्ने भइसकेको छैन अब भन्न खोजेको के भने नयाँ युवाहरू पनि त्यसरी अहिलेको चेतनाको स्तर बढिसकेको छ जनसञ्चार जगतले यस्तो युट्युबले टिभीले होइन थप चेतना फैलाउने काम भइरहेको छ है यहाँनिर अब कुरा जस्तो गणतन्त्रको दिवसकै दिनबाट निर्णायक आन्दोलन गर्ने घोषणा गरेका राष्ट्रवादी शक्तिहरूले हप्ता 10 दिन पनि यो आन्दोलनलाई अगाडि बढाउन सकेन यहाँ चाहिँ कसो कमजोरी रह्यो तपाईँले यस्तो अब यसलाई तपाईँ यस्तो हेर्नुहोस् जेठ 21 गते त होल्ला भयो भाडभैलो भयो माइक खोसाखोस भयो पार्टी प्यालेसमा नवदुर्गा पार्टी प्यालेसमा तपाईँ के भन्नुहोस् र एउटै चुलो चम्मुकामा भात खाएका रापपा भनौँ न एउटै मञ्चमा बोल्या एकपल्ट हो त्यो नवराज सुवेदी किनभने नवराज सुवेदी त 46देखि युवराज काजी उसमै थिएनन् चुप लाएर बसेका थिए यद्यपि उनी
राष्ट्रिय पञ्चायतका अध्यक्ष हुन्। हो महेन्द्र र वीरेन्द्रको टाइममा मन्त्री पदमा बसिराखेका मान्छे हुन्। लोकेन्द्रजी पछिको सिनियर मान्छे पञ्चायतवाला उनी हुन्। हुने हुन्। अब सबैका मिलाउनका लागि उनीहरूले नै संयोजक बनाए। तैपनि उत्तर दक्षिण फर्किया थिएर एकपल्ट एकै ठाउँमा आए हो है। हो त्यसपछि तपाईँले भने नवदुर्गा पार्टी प्याच हात हाल के हो माइक खसास भयो खसास वल्ला भयो त्यहाँ। त्यसैले यो चाहिँ नि आन्दोलन भनेको कुरा चाहिँ नि धेरै ठुलो तयारीका साथ अझ हामीले सोच्नुपर्ने के छ भने स्पष्ट खाका सहित होइन। अब के को निम्ति आन्दोलन एजेन्डा यो ए तिनीहरूले एजेन्डै देखाउन सकेन राष्ट्र दबाइसकेले सडकमा राजा मात्रै भनेर आए तर के हुने कसो हुने भन्ने कुरा उनीहरूले प्रश्न पार्न सकेनन्। होइन प्रश्न पार्नलाई एउटा राजनीतिक दल जस्तो भएन, एउटा एजेन्डा हुन्छ। होइन राप्रपा दल हो नि त, राप्रपा नेपाल दल हो। बुझी त राप्रपा नेपालले मात्रै राजा ल्याउन सक्ने भए राजै जाँदै हिँड्थ्यो नि ए होइन। हो त्यस कहाँ छ नि राजा राप्रपालाई मात्रै चाहियो हो त। म राप्रपा हो त, होइन म अहिले पनि काङ्ग्रेसको मान्छे हो। हो त्यस्ता हरेक दलमा मुलुक बर्बाद हुन लाग्यो। अब पार्टीको कुरा पनि एकछिन स्थाती राखौँ, मुलुक बचाउँ। मुलुक बचे भोलि काङ्ग्रेस कम्युनिस्ट माओवादीका खेती गरौँला। मुलुकै नरहने पोजिसनमा पुर्याएर यो दलसल भन्नु हुँदैन भन्ने किसिमले सबैले सोच्ने बेला आयो। अब जहाँसम्म तपाईँको अहिलेको प्रश्न म यहाँ भन्दैछु, झन् म काङ्ग्रेसकै पृष्ठभूमिको मानिस हुनाले नेपाली कङ्ग्रेसकै स्वास्थ्यका लागि, मुलुकको स्वास्थ्यका लागि नेपाली कङ्ग्रेसको जुन चाहिँ 7 सालदेखिको एजेन्डा हो, राजतन्त्र सहितको प्रजातन्त्र, त्यो छौन्जेल काङ्ग्रेस सत्तामै थियो। काङ्ग्रेस बलियो हुन्जेल राज संस्था पनि टिकेको थियो। त्यही भएर बिपीले पनि राजा प्रजा सबै मिल्नुपर्छ भने राष्ट्रिय मेलमिलाप नीति अघि अब 64मा काङ्ग्रेस निर्दो हो, कमजोर भयो होइन। 140 माओवादी, 37 काङ्ग्रेस, 34 33 एमाले थियो भनेपछि निर्दो भयो नि त। अनि राजाको काङ्ग्रेस बलियो हुन्जेल राजा थियो, राजा छौन्जेल काङ्ग्रेस पनि थियो। माने डेमोक्रेट भन्नुहोस् न। भनेपछि एकले अर्कालाई निषेधको राजनीति गर्न खोज्दा सबै सिद्धियो। त्यसैले मैले अहिले पनि केही हार्ड हुन्छ नि मान्छेलाई, भोलि के हुँदैछ, अहिले विश्व परिस्थिति के छ, जनमत के छ यहाँ, त्यो त मापन गर्न जान्नु पर्यो नि। जस्तो प्रधानमन्त्रीजी र चाहिँ हाम्रो काङ्ग्रेसको सभापतिजी देउडाकी गौरा पर्वमा टुनी खेलमा भोटिङ भएन। अनि हाम्रो प्रधानमन्त्रीजी, हाम्रो परराष्ट्र मन्त्री अमेरिका गए बेलामा आफ्नै नियोगले आयोजना गरे स्वागत कार्यक्रम रद्द गर्नु पर्यो। नेपाल छिचोले अन्त पनि त अलोकप्रियता बढाएर रहेछ नि त होइन। एक अर्को कुरा, त्यो सेक्युरिटी जल्ला गुड्ना आफ्ना चाहिँ नेता भएपछि, लोकप्रिय छु भनेपछि एक्लै दुक्लै पनि त हिँड्नु त नेता सक्छन्, सक्दैनन् नि। अहिले केही सजाय गर्नु पर्दैन, तपाईँले कारबाही पनि केही गर्नु पर्दैन। यदि सेक्युरिटी मात्रै सबै नेताको झिकिदिने हो भने कोठाको कोठा डल्लिनुपर्छ, बाहिर निक्ली साध्यै छैन। छैन तपाईँलाई लाग्दैन त्यस्तो? ओलीजी, शेरबाजी, प्रचण्डजी बिना सेक्युरिटी हिँड्न आँट गरौँ नि त जनताले। जनताको नेता हो भने त किन सेक्युरिटी चाहियो त होइन। तपाईँ विकसित युरोपेली मुलुकहरूमा बिदाको दिन सार्वजनिक बस चढेर हिँड्छन् प्रधानमन्त्री,
गाडताड केही हुँदैन वेटर गर्छन् सामान्य काम गर्छन् होइन होइन राष्ट्रपति सिद्धियो प्रधानमन्त्री सिद्धियो भने फेरि खेतीपाती गर्ने कि कम्पनीमा काम गर्ने कि यहाँ त आजीवन सुविधा त्यही मैले तपाईँलाई भन्छु यो राजनीति व्यवसाय होइन नि त यो त सेवा हो हो आफू बाँच्नका लागि राजनीतिको सत्ताबाट बाहिरिएपछि मान्छे काम इलम गरेर खान्छ हो यहाँको नेताको इलम होइन देख्नु यिनीहरू त आजीवन सुविधाको अहिले पनि अगाडि बढाइरहेछ त्यो कहाँ आउँछ हो करोडौँ करोड खर्च त्यही हुन्छ त मैले अर्ब खर्च हुन्छ यिनीहरूलाई सुन्नु न सत्ता पनि यिनीहरूलाई त्यसपछि यिनीहरू चाहिँ पदमा पुगेर भोलि चाहिँ भत्ता पनि यिनीहरूलाई घर भाडा पनि हेर्नु त राष्ट्रपति 1-2 लाख रुपियाँ पूर्व राष्ट्रपतिको भाडै त्यति भाडै त्यही छ 10 लाखभन्दा बढी खर्च हुँदो अनि रहेछ त्यो मलाई एक किन महिनामा। किन दिने त्यस्तै अहिले पेन्सनको कुरा नेपालमा छ नि त हो अमेरिका त युरोपतिर छ छैन सोसल सेक्युरिटी भन्छ लास्टमा ट्याक्सबाट तिर्दा पछि रिटायर भएपछि ट्याक्स तिरेको आधारमा सोसल सेक्युरिटी भनेर दिन्छ हो हो कहाँबाट तिर्ने जस्तो मान्नुहोस् 44 वर्ष सचिव रिटायर भयो त्यो 88 वर्ष बाँच्यो हो अनि कतिवटा सचिवको पैसा दिइरहनु अलिकति कम न हो हो। पेन्सन त हो अनि कहाँ आउँछ पैसा होइन अनि जनप्रतिनिधिहरू पञ्चायतमा पनि जनप्रतिनिधि थियो गाउँ पञ्चायत थियो जिल्ला पञ्चायत थिएन नि तलब अहिले त वडा अध्यक्षको तलब त्यति मात्रै होइन मोटरसाइकल गाउँपालिका अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरहरूको नगरपालिकाको चाहिँ स्कर्पियो वडा सदस्यको पनि तलब तलब छ अनि कहाँ आउँछ हामीलाई विकास निर्माण चाहिँ बजेट खतम छ केमा यही साधारण खर्चमा जनप्रतिनिधिलाई खुवाउने तलब भत्ता पेन्सनमा गएर छ भनेपछि अहिले रेमिट्यान्समा हामी बाचा छौँ हामीलाई 2 वर्षलाई पुग्ने छ 15 महिना चल्छ भन्छ ती रेमिट्यान्स जम्मा हुने युरोप अमेरिका जानेले पठाउँदैन प्रायः हो उतै सेटल गर्छ जो खाडी मुलुकमा जान्छन् अब युद्ध भयो हो अनि हाम्रो अर्थतन्त्र त्यसै चौपट छ अब झन् चौपट हुँदैछ अनि यतातिर ध्यान छैन उनीहरूको होइन छैन कसमा कसको भाग पर्ने कसले कुन पार्टीले त्यो नियुक्ति पाउने होइन होइन अनि त्यसपछि अब कसले उनीहरूलाई सत्ताको यो पनि आड भइसक्यो कि अब कतिखेर जाने हो यही बेला मौका छोपेर यही बेला लुटौँ भन्ने छ। त्यसका मुलुकका प्रति कमिटमेन्ट होइन अघि मैले कोइराला हामी अन्त्यमा पनि छौँ अघि मैले कुरा गरेँ जुन ढङ्गको त्यो भाँडभैलो भयो यो नेतृत्वमा टक्राव भएका कारणले एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने परिस्थितिका कारण पनि राष्ट्र संस्था पक्षको आन्दोलन कमजोर भयो अहिले होइन यस्तो सुन्नु राजनीति लिने त बर्खा लाग्यो अब ठुलो आन्दोलन हुँदैन भन्नुभयो अब बर्खा लाग्यो त्यसपछि त चाडपर्व आउला जाडो आउला फेरि हावाहुरी आउला कहिले हुने त आन्दोलनको बाटो मेरो राजा ल्याउने भनेर आन्दोलनमा जो लाग्नु भएको छ उहाँहरूका बेग्ला कार्यक्रम हुँदा पनि म सबैको कार्यक्रममा गएको छु हो तर उहाँहरू एउटै कार्यक्रममा नआएको बेला म गएको छु ए होइन तर उहाँहरू एकको अर्को कार्यक्रम जानुहुन्न थियो ए अनि हेर्नुहोस् त है बल्ल बल्ल अस्ति एक ठाउँमा हो चाहिँ सबै गए वैशाख 15 गते त्यो शान्ति पार्टीमा चाहिँ भेला भयो चारैजना गए त्यही मेरो भनाइ यो हो यो गाउँ गाउँमा चेतना त पुगेको छ तर यो राजा ल्याउने अभियानकर्ताले ग्रास रुटमै जानुपर्छ त्यही त पालिका स्तरमा गर्ने जिल्ला स्तरमा गर्ने भनेर त्यो 21 सबै- गते पनि सबैतिर। भन्यो समितिले भन्यो मान्छे यहाँ ल्याएर मात्रै गर्दाखेरि मान्छेलाई दानापानी खानापानी त चाहियो चाहिँ हो। घाइते हुन्छन् बस्न सुत्न बस्न त चाहियो त त्यस कारण चाहिँ नि समुच्चा त्यता दृष्टि नदिकन एकछिन मान्नुहोस् न काठमाडौँ उपत्यका 46 पनि यीको 3 सहरको रैथानहरू नतातिकन 46 भयो र हो 63 चाहिँ 62-63 चाहिँ रैथाने तातो भन्दा नि माओवादी नि तातेर गाउँ गाउँबाट सेउला बोकेर काङ्ग्रेस हो यो भन्ने पारेर उनीहरूका मान्छे आएर आन्दोलन भयो
त्यसैले वैधानिक बाटोबाट शान्तिपूर्ण तरिकाले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर सबै मिलेर, जस्तै 47को संविधान आउँदा सबै मिलेर ल्याइयो, त्यस्तै गरी ल्यायो भने नेपालीकै हातमा राजनीति पकड हुन्छ, लगाम हुन्छ। यो आखिर यो सरकार त जान्छ जाँदा अनियन्त्रित भिड जागेर आयो भने भोलि कसको हातमा पर्छ त्यो ठुङ्गो छैन। त्यसले निषेधको राजनीति नगरिकन अब कति तपाईँहरूले दोहन गर्ने मुलुकलाई, एनएफ इज एनएफ। तपाईँहरू राजा हुने हो, अब मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सारा चाहिँ मुलुक ढुट्टो भइसक्यो। अब मुलुकलाई पनि केही फिर्ता गर्नुहोस् न। हरेक दलका नेताहरूलाई मेरो त्यो आग्रह छ, देश बर्बादीतिर नजाओस्। बाहिरियाले भोलि भिड अनियन्त्रित भिड आयो, अब त अति होइन अत्याचार हुन थाल्यो, अति हुने बेला भइसक्यो। होइन, तपाईँ घर झगडा गरेपछि यहाँ मैले घर झगडा मेरो चाहिँ घरमा भने त्यो छिमेकी आउँदै होइन। अब यो राजावादीको आन्दोलन कि अब फेरि गति लिन्छ, यसले गति त लिन्छ, तर यस्तो हुन्छ यी नीतिबाट सम्भव छैन। त्यसो भए होइन, बिस्तार चाहिँ नि तपाईँको चाहिँ मञ्चमा अलिकति इमेज भएका मानिसहरूको उपस्थिति पनि चाहिन्छ। होइन, यिनीहरू चाहिँ पहिले नै अलिक केही न केही होइन, त्यो पनि यिनीहरू पनि चाहिन्छ। अब सुन्नु, तपाईँले कहाँ र चाहिँ सुन छर्केर मान्छे सबै पाउनुहुन्छ। अब हिजो गल्ती गरे, आज सचिन्छ होइन। नवराज सुवेदीले पनि इतिहासको एक कालखण्ड भन्ने पुस्नुहुँदा त राजा ज्ञानेन्द्रले अब त्यो स्विस कम्पनीको ओमेगा घडी, त्यो संसारमै प्रसिद्ध घडीको 50% सेयर माग्दाखेरि त्यो यहाँ आएन भन्ने कुरा आयो। टिभी हेर्छु, अर्को कुरा कमल थापाले 2 वर्ष 3 वर्ष अगाडि नै म त राजा चाहिँदिनँ, राज सधैँ एकजना छोडे भन्ने अहिले खुङ्खार राजा बनिरहेको छ। सुन्नु न, त्यो लिङ्गदेनको कुरा गर्नुभयो, रोपाई तोपाया। लिङ्गदेनको सपोर्ट बिना ओली जित्छन्, ओलीको सपोर्ट बिना लिङ्गदेन जित्छन्। कृष्ण छिटोलाई 2 पल्ट लिङ्गदेनले हराए, एमाले भोट गर्ने आएर। ओलीकै दमकमा रापाका उम्मेदवार हुँदैन। हो त्यस्तो चाहिँ दृश्य अदृश्य लगनघाटो कहाँ छ। अहिले रवि लामी छानेर लिङ्गदेनलाई डिपुटी प्राइम मिनिस्टर त ओलीकै बलमा बनायो भने 50 वर्ष त्यहाँ यी सबै कुरा विचार गरोस् न, कसको जरा कता छ होइन। त्यसैले मिहिनेत पुगेको छैन। हाम्रो नियन्त्रणभित्रै चाहिँ राजनीति राख्नका लागि सहमति गर्यो भने राम्रो हो, नत्र भोलिको यो भिडले भोलि के हुन्छ, को कता पर्छ भन्न सकिँदैन। मान्छे ग्राफराल भने चाहिँ नवीन समझदारी आउनु पर्यो, राष्ट्रपति ठाउँमा राजा राख्ने होइन। सुन्नु, राजा सस्तो पनि छ। राष्ट्रपतिको अहिले खर्च कति अरब छ, कति करोड छ, बजेट हेर्नुभयो? 1 करोड 69 लाख कति छ राष्ट्रपतिलाई। राजालाई तिमी मुलुकको परिस्थिति खराब छ, अर्थतन्त्र बिग्रिया छ, 20 करोड मात्रै खाएर चाहिँ बस्नुपर्छ। भरे पार्लियामेन्टले पास गरिदियो भने त्यो सस्तो परेन। चुनाव पनि फेरि अब त्यो त दलकै मान्छे त हुन्छ नि राष्ट्रपति, त्यो सबैको साझा अभिभावक त हुन सक्दो रहेछ त। हामीले चाहिँ पहिलो राष्ट्रपति, दोस्रो, तेस्रो त हेरिसक्यौँ त। विद्या भण्डारीकै पालामा केपीओले जे भन्यो त्यही 5 मिनटमा स्वीकृत हुने परिस्थिति त्यो भयो। हिजो अब संसद विघटन गर्दा त्यो मात्रै होइन, केही टाइमको त्यो टिप्पणी उठाएकोमा अहिलेका राष्ट्रपतिले पनि सही गर्नुभयो र मुद्दा परिरहेको छ। नागरिकता विधेयकको विषय पनि छ। भनेपछि मुलुकको अभिभावक अनिर्वाचित साझा मान्छे चाहिँदो रहेछ भन्ने यो 3टा राष्ट्रपतिबाट, यो 10-15 वर्ष गणतन्त्रको इतिहासबाट पनि अब नसिके कहिले सिक्ने त। हस्, पछि पनि यहाँसँग म जोडिएर कुराकानी गर्नेछु। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँहरूलाई पनि, मेरा भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। समाजको आवाज.com